लिख न सके लेख तन्छ लिख न सके लेख तीन वर्षमै स्वर्ग भयो नेपाल भन्ने देश तीन वर्षमै स्वर्ग भयो नेपाल भन्ने देश कति मजा आयो कान्छ पानी जहाज चढ्दा एम्बुलेन्स फ्याट्टै आयो जुम्लामा लड्दा पूर्वबाट रेल चढी पश्चिमतिर गइयो एकै दिन काम सकी घर पुग्ने भयो देख्न सके देख कान्छ देख्न सके देख तीन वर्षमै स्वर्ग भयो नेपाल भन्ने देश तीन वर्षमै स्वर्ग भयो नेपाल भन्ने देश जनताहरू कारमा घुर्छन् हेलिकप्टर चढ्छन् नेताहरू सेवा गर्छन् झुपडीमा बस्छन् भेट्न सके भेट कान्छ भेट्न सके भेट तीन वर्षमै स्वर्ग भयो नेपाल भन्ने देश हावाबाट बिजुली आयो भारतमा बेच्यो नेपाल जस्तै बनाउनु छ सिङ्गापुरले लेख्यो ग्यास धेरै भयो हामीलाई रसियाले माग्यो पानी जहाज झन्डा बोक्दै अमेरिका लाग्यो मेट्न सके मेट कान्छ मेट्न सके मेट तीन वर्षमै स्वर्ग भयो नेपाल भन्ने देश तीन वर्षमै स्वर्ग भयो नेपाल भन्ने देश सुन्ने छड्यो हाम्रो कन्ने नेताजीको भाषण स्वर्ग जस्तो देशमा इन्द्रजीको शासन जनताले जे दियो त्यही नेताको राशन मुटुभित्र रहेको छ नेताजीको आसन छेक्न सके छेक कान्छ छेक्न सके छेक तीन वर्षमै स्वर्ग भयो नेपाल भन्ने देश तीन वर्षमै स्वर्ग भयो नेपाल भन्ने देश इन्डियाले निहु खोज्यो नाकाबन्दी ल्यायो चाइनामा स्याउ बेची 25 अर्ब पाइयो अरू देशका नेताहरू छन् खै कस्ता कस्ता हाम्रा देशका नेताहरू भगवान जस्ता हाम्रा देशका नेताहरू भगवान जस्ता लेख्न सके लेख कान्छ लेख्न सके लेख।